जय नेपाल जय गोर्खाली फ्रेन्ड्स, धेरैपछि यहाँहरुमा आज भिडियो लिएर आएका छौँ। यदि तपाईँहरु यो तिहारमा घर आउँदै हुनुहुन्छ भने यो भिडियोले तपाईँहरुलाई टिआईको अवस्था के कस्तो छ भन्ने कुराको क्लियर आइडिया दिनेछ। प्लिज सब्सक्राइब, लाइक, शेयर र कमेन्ट गर्न पक्कै पनि नबिर्सिनु होला। कृपया अन्तिमसम्म हामीहरूसँग रहनु होला र भिडियो सुरु गरौँ है त। Shall we begin? हेरिहाल्नु भयो फ्रेन्ड्स, यस्तो भिडभाड अहिले तिहारको अवस्थामा अहिले यस्तो भिडभाड रहेको छ हाम्रो टिआइए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। यो सबै देखिराख्नु भएको प्यासेन्जरहरू सबै वैदेशिक रोजगारबाट फर्किनु भएको दाजुभाइहरू हो। मैले धेरैजनासँग कुरा गरेको थिएँ, वैदेशिक रोजगारबाट आइएकोलाई आइरहेका प्यासेन्जरहरूलाई यसरी लाइनमा राखेर चेकिङ गरिँदो रहेछ। यो भिडभाड यो कुनै बसपाकको भिडभाड होइन, यो बिल्कुलै हाम्रो बुटिक एयरपोर्ट बनाउने भनेर कल्पना गरिएको एयरपोर्ट टिआइए एयरपोर्टको भिडभाड हो। यदि तपाईँहरू यो तिहारमा नेपाल आउँदै हुनुहुन्छ भने कृपया यो भिडियो हेरेर मेन्टली प्रिपेयर भएर ए यस्तो रहेछ अवस्था भन्ने कुराको जानकारी लिएर आउनुभयो भने तपाईँहरूलाई फ्रस्ट्रेसन पक्कै पनि हुने छैन। यो लगेज देख्दै हुनुहुन्छ लथालिङ्ग, लगेजको बेल्टहरू खाली छ, लगेज आएको छैन। म कसैलाई दोष दिन त खोजेको होइन, तर सायद केही कसैको केही अलिकति मेहनतले अझै बेटर केही गर्न सकिन्थ्यो कि जस्तो लागेर मात्रै म आफ्नो कुराहरू व्यक्त गर्दैछु। ल हेर्नुहोस्, लगेजहरू यसरी थुपारिएको छ, लिने मान्छे अहिलेसम्म आउनुभएको छैन, त्यही भएर यो लगेजलाई साइड लगाइदिएछ। यहाँपट्टि बेल्टमाथि मान्छेहरू यसरी हिँडिरहेका छन्। यो अवस्थाहरू देख्दा हाम्रो एयरपोर्ट यो टुरिस्टको सिजनमा एयरपोर्टको यस्तो अवस्था देख्दा जो कोही नेपालीको मन अवश्य पनि पोल्नेछ।